सो सम्पूर्ण साथीहरू हामी चाहिँ 9:05 देखि स्टार्ट गर्दैछौँ। त्यतिन्जेलसम्म को साथी कहाँदेखि आइसक्नु भयो प्लिज आफ्नो लोकेसन हामीलाई जानकारी गराइदिनु होला। हम चल पड़े हैं दिल में सपना लिए एक ऐसी दुनिया में जिसमें है खुशी। हम चल पड़े हैं दिल में राहें लिए मंजिल है मुमकिन, हाँ मुझको है यकीन। Wish you well in everything, yes. Wish you well and everything else. Wish you well and everything else. हेलो सर, जोइन भयो तपाईको? And everything else. हाथों में हाथ हर कदम पे साथ, जीत हो आसान कदम चूमे आसमान। Wish you well and everything else. ओके ओके फाइनल्ली प्रकाश सर मेरो आवाज सुन्दै हुनुहुन्छ? यस, सुनिरहेको छु म। ओके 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 सम्पूर्णमा नमस्ते। म वासुदेव पौडेल फ्रम सैना मैना 5 रूपन्देही। आशा छ केही साथीहरूले चिन्नु भएको छ र केही साथी नयाँ जो कोही पाउनु भएको छ उहाँहरूले चिन्नुहुनेछ। आगामी हाम्रो यात्रा सहयात्रा लामो हुनेछ र जति पनि साथीहरू आफ्नो खाना खाइसके पछाडि अब सुत्ने टाइममा केही कुराहरू सिक्नको लागि, केही कुराहरू बुझ्नको लागि र सबै सुतिरहँदा आफ्नो भविष्यको लागि सोचेर यहाँसम्म उपस्थित भइदिनु भएको सम्पूर्णमा फेरि पनि म नमन गर्न चाहन्छु। आज टिम वाइल्डले एउटा भेस्टिज बिजनेस प्लान प्रेजेन्टेसन राखेको थियो र अहिले करिब करिब हामीसँग देशका विभिन्न जिल्लाहरू र देशभन्दा बाहिर 5वटा राष्ट्रबाट हामीसँग यहाँ जोडिनु भएको छ। सम्पूर्ण फेरि पनि म स्वागत गर्न चाहन्छु आजको प्लान प्रेजेन्टेसन सोमा। आज हामी विशेषतः जुन एउटा नेपालमा पनि डाइरेक्ट सेलिङ इन्डस्ट्री अथवा डाइरेक्ट सेलिङले एउटा ल पारित भइसके पछाडि हामी पनि प्रोपरली अरू देशमा इन्डियादेखि लगायत अरू थुप्रै देशमा जे जसरी रन भइरहेको छ त्यही किसिमले हामीले पनि नेपालमा हाम्रो बिजनेस चाहिँ अथवा यो डाइरेक्ट सेलिङ नेटवर्क मार्केटिङ हामीले पनि स्टार्ट गर्नेछौँ भन्ने अभिप्रायले हामीले चाहिँ यो सेसनहरू अगाडि बढाइरहेको छौँ। र आज हामी विशेषतः भेस्टिज के हो, कसरी स्टार्ट गर्न सक्छौँ भनेर कोही साथीहरू नयाँ हुनुहुन्छ, कोही साथीहरू पुरानो हुनुहुन्छ, उहाँलाई पनि रिकल हुनेछ। कृपया सम्पूर्ण साथीहरू जति पनि आउनु भएको छ उहाँले भिडियो अन गर्नु होला। तपाईँहरूले भिडियो अन गर्नुभयो भने चाहिँ हामीलाई पनि एउटा मेसिनसँग अथवा मोबाइलसँग बोले जस्तो फिल नहोस्, तपाईँहरूसँग प्रत्यक्ष लाइभ सेसनमा बस्ने जस्तो फिल होस्। तथापि मैले हेर्दैछु हाम्रो साथीहरूले भिडियो अन गर्ने क्रम जारी नै छ। के सम्पूर्ण साथीहरूले
भिडियो अन गर्दै हुनुहुन्छ। हजुरहरूको यो चम्किलो मुहारले देख्दा हामीलाई पनि इनर्जी आउँछ थप कुराहरू सेयर गर्ने। ओके, हामीसँग आज मसँग सँगसँगै तपाईँहरूलाई केही कुराहरू सिकाउनको लागि, विशेष भेस्टिजको बारेमा केही सिकाउनको लागि प्रकाश सुवेदी सर, वान अफ द ग्रेट लिडर र टिम वाइल्डमा एकदमै छिटो ग्रो गर्ने र अब जुन नोभेम्बर 2 देखि पर्चेसिङ स्टार्ट हुँदैछ र त्यो टाइम पछि उहाँको लेभल एकदमै बढ्नेछ। त्यो तपाईँ हामीले देख्ने नै छौँ। हामीसँग प्रकाश सुवेदी सर कपिलवस्तुबाट जोडिनु भएको छ। अबको सेसन चाहिँ अगाडि बढाउनको लागि वास्तवमा भेस्टिज के हो त, कसरी काम भइरहेको छ, कसरी काम हुन्छ भन्ने कुरा, सबै कुराहरू बुझाउनको लागि प्रकाश सुवेदी सर हामीसँग हुनुहुन्छ। प्रकाश सर, मलाई सुनिदिनुहुन्छ हजुरले? यस सर, म सुनिरहेको छु। मेरो भोइस आइरहेको छ होइन सर? ओके सर, ओके, एकदम क्लियर सर। सर हजुरले अब सेसन कन्टिन्यू गर्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू सो मच बासुजी। र सम्पूर्णलाई फेरि पनि वेलकम गर्छु। मेरो नाम प्रकाश सुवेदी। हाल म कपिलवस्तुदेखि हजुरको सामु आज एउटा लाइभ वेबिनारमा उपस्थित छु र सम्पूर्णलाई फेरि पनि वेलकम गर्छु। आफ्नो आइपिएल गेम छोडेर, आफ्नो टिकटक छोडेर, आफ्नो पबजी और आफ्नो फ्री फायर जे पनि गर्नु छ, आफ्नो गर्लफ्रेन्ड, आफ्नो बोयफ्रेन्डसँग च्याटिङ सबै कुरा छोडेर आज हामीसँग आइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको जुन हामी 1 घण्टा और 45 मिनट्स हामी जति पनि यहाँ बस्छौँ, तपाईँले मजाले सुनिदिनु होला। हामीले के कुराहरू गर्नेछौँ, केही आई थिङ्क तपाईँको एउटा लाइफ चेन्जिङ अपर्च्युनिटी पनि हुनसक्छ यो आजको यो सेसनबाट होइन। र सेसनलाई पुरै सुनिदिनु होला, किनकि हाफ नलेज इज डेन्जरस। तपाईँ सबैलाई थाहा नै छ होइन कि कहिले पनि हामीले आधी नलेज लिएर कहिले पनि हामी सफल हुन सक्दैनौँ। नलेज लिनु छ भने पुरै लिनुहोस्, लिनु छैन भने यहाँबाट जान पनि सक्नुहुन्छ होइन। सो जानु न, मलाई थाहा नै छ। सो अबको क्रममा चाहिँ मैले के कुराहरू भन्छु त्यसको बारेमा बासुजीले अलिकति भनिदिसक्नु भएको छ। मैले नभन्नु होला भन्दै थिएँ होइन। सो बासुजीले भनिदिनु भयो। पनि म तिनी कुरालाई फेरि पनि तपाईँलाई समेटेर सबै कुराहरू भन्नेछु। मैले भन्दाखेरि तपाईँलाई मजा आउन्न होला होइन। सो म तपाईँलाई चाहिँ एउटा स्लाइड नै देखाउन चाहन्छु। स्लाइडमा चाहिँ के कुराहरू हुन्छ सबै कुराहरू स्लाइडमा आउँछ होइन। सो त्यही स्लाइडबाट चाहिँ तपाईँले मजाले बुझ्नुहुन्छ। ओके, सो म त्यसको लागि आफ्नो स्क्रिनलाई चाहिँ सेयर गर्न चाहन्छु होइन। र अबको क्रममा तपाईँले आफ्नो स्क्रिनमा सबै कुराहरू देख्नुहुन्छ र त्यसमा तपाईँलाई केही डाउट्स लागेमा तपाईँले त्यसलाई स्क्रिनसट गरेर राख्नु होला। हामी पछि फेरि आफ्नो जुन सोसियल मिडिया अरू कुनै माध्यमबाट हामीले त्यसमा कनेक्ट भएर त्यसको बारेमा विस्तृत रूपमा चाहिँ हामीले सिकाउनेछौँ। ओके, सो अबको क्रममा चाहिँ मैले आफ्नो स्क्रिनलाई सेयर गर्न चाहन्छु। सो मेरो स्क्रिन देखिराख्नु भएको छ कि नै भन्ने कुराकानी चाहिँ मैले वासुदेवजी प्लिज तपाईँले आफ्नो क्यामेरालाई चाहिँ अन गर्नु होला वासुजी एकचोटि। यस, ओके, थ्याङ्क यू सो मच वासुजी, थ्याङ्क यू सो मच। ओके, सो वेलकम टु अ लाइफ चेन्जिङ अपर्च्युनिटी बाई टिम वाइल्ड। सो हामी एउटा टिममा काम गरिरहेका छौँ होइन। विगत 7 मन्थ्सदेखि म यो टिममा आबद्ध छु र टिमको नाम भइसकेको छ टिम वाइल्ड। ओके, तपाईँले तल देखिसक्नु भएको छ आफ्नो मोबाइलको स्क्रिनमा द्याट वी आर फ्रम अ टिम वाइल्ड। ओके, सो हामीले यहाँ के गर्छौँ त सबै कुराहरू अब विस्तार रूपमा तपाईँलाई सबै थाहा हुन्छ। ओके, सो वेलकम टु अ लाइफ चेन्जिङ अपर्च्युनिटी। म नेक्स्ट स्लाइडमा जान चाहन्छु। नेक्स्ट स्लाइडमा के लेखेको छ कि 3 in every 5 employees lost their jobs in Nepal due to COVID-19 crisis। ओके, भर्खरै तपाईँले लगभग 5, 6, 7 मन्थ्स अगाडि हाम्रो कोभिड-19ले चाहिँ धेरै एफेक्ट पारिसकेको छ सबैको लाइफमा। ओके, स्पेशली इन जब सेक्टर धेरैजनाको जब गुमाइसक्नु भएको छ, तपाईँलाई थाहा नै छ कुराकानी। ओके, सो अहिले चाहिँ हामीलाई कमन लाग्न थाल्यो के कोभिड केही होइन, कमन चिज हो। यस, बट कमन होइन यो कोभिडले धेरै एफेक्ट गरिरहेको छ। ठुल्ठुला बिजनेस जुन जसले बिजनेस गर्नु भएको थियो उहाँहरूलाई एफेक्ट गरेको छ। जुन जब होल्डर हुन्थ्यो धेरै जब होल्डरले एफेक्ट गरेको छ। हो त तपाईँको जब नजाला, बट तपाईँले त्यो स्यालेरी नपाउन पनि सक्नुहुन्छ। तपाईँले जब गर्दै हुनुहुन्छ, जब कसैको गएको पनि छ। ओके, टुरिज्म सेक्टर एफेक्ट भएको छ, सबै कुरामा एफेक्ट परिरहेको छ। बट मान्छेले अहिले फेरि कमन लिन थाल्छन्। ओके, ठिक छ, ल अहिलेको लागि म भने सबै थोक नर्मल भयो। बट इन फ्युचर, ओके, इन फ्युचर के यस्तो कोभिड-19 जस्तो अरू बिमारी आउन्न त? आउँछ, निश्चय आउँछ। कोभिड नआए पनि अरू कुनै बिमारी आउँछ, किनकि हरेक 10 years आफ्टर 15 years केही नयाँ बिमार आइरहेको छ र त्यसले केही न केही एफेक्ट पारिरहेको छ। बट त्यसको लागि हामीले के एउटा सेफ्टी मेजर राख्न सक्छौँ त? सेकेन्ड अप्सन के राख्न सक्छौँ त? ओके, सो त्यो कुरा चाहिँ हामी कहिले पनि सोच्दैनौँ। आज तपाईँलाई सोच्ने बाटो मैले दिनेछु। ओके,
ओके, सो यो स्लाइडमा तपाईँले के देख्न सक्नुहुन्छ, नेटवर्किङ व्यवसायलाई वैधता, द्याट मिन्स नेटवर्क मार्केटिङलाई जुन नेपाल गभर्मेन्टले तपाईँहरूको कानामा आउँथ्यो कि नेटवर्क मार्केटिङ यस्तो हो उस्तो हो भन्ने कुराकानी, यस्तो हो उस्तो हो मात्रै तपाईँलाई थाहा थियो, बट आज तपाईँलाई मैले यसको विस्तृत रूपमा नलेज दिनेछु। नट ओन्ली इन्फर्मेसन, आई विल प्रोभाइड यु नलेज अबाउट द नेटवर्क मार्केटिङ। रियली नेटवर्क मार्केटिङ हो के? मान्छेले त तपाईँलाई भन्छन् नेटवर्क मार्केटिङ यो हो त्यो हो, पैसा लिने भाग्ने एन्ड देन तपाईँलाई सबै कुराहरू भनिरहेको हुन्छ, बट रियली नेटवर्क मार्केटिङ इज लाइक द्याट? नो। आई विल मेक यु लिटल बिट, आई विल गिभ यु लिटल बिट मोर इन्फर्मेसन अबाउट नेटवर्क मार्केटिङ। तपाईँले हेर्दै जानुहोस् अबको सेसनमा होइन। र गभर्मेन्टले पनि जब यो कोभिड-19 सुरु भयो, कोभिड-19 सुरु भइसकेपछि त्यसपछि चाहिँ गभर्मेन्टले यसको बारेमा विचार गर्यो। विचार गरिसकेपछि नेटवर्क मार्केटिङले एउटा इम्पोर्टेन्स दिएको छ, किनकि कोभिड-19 को क्राइसिस जस्तोमा अरू देशहरूमा नेटवर्क मार्केटिङ नै चलेको थियो। सबै बिजनेस सबै जब बन्द भए पनि एउटा मात्रै इन्डस्ट्री थियो, द्याट इज द नेटवर्क इन्डस्ट्री अर द डाइरेक्ट सेलिङ इन्डस्ट्री जुन चलेको थियो। ओके, सो के यसमा के छ त, यसमा त केही न केही त अपर्च्युनिटिज छ, त्यही भएर चलिरहेको छ अहिले पनि। ओके, अहिलेको सिचुएसनमा कति ठुलो इन्डस्ट्री छ यो तपाईँले अबको नेक्स्ट स्लाइडमा हेर्न सक्नुहुन्छ। ओके, सो अबको स्लाइडमा मैले तपाईँलाई केबाट सुरु गर्न चाहन्छु, मैले यो सेसनलाई पनि सधैँ सुरु गर्दाखेरि एउटा कोटबाट सुरु गर्न चाहन्छु। हाम्रो नेपालको टप बिजनेसम्यान विनोद चौधरी, उहाँको एउटा भनाइ थियो, वर्ल्ड्स बिगेस्ट क्यापिटल इज नेटवर्क। ओके, सो मान्छेले चाहिँ नेटवर्क यता राम्रो होइन नराम्रो भनेर भन्छ नि, सबैभन्दा ठुलो पुँजी दुनियाँको कुनै चिज छ भने त्यो हो नेटवर्क। ओके, तपाईँको नेटवर्क जस्तो छ, तपाईँले आफ्नो नेटवर्क क्रिएट गर्न सक्नुहुन्छ भने तपाईँसँग दुनियाँको सबैभन्दा ठुलो पुँजी तपाईँसँगै हुन्छ। ओके, सो तपाईँको नेटवर्कले डिफाइन गर्छ ओके तपाईँको भविष्य। अब मान्छेले नेटवर्कको बारेमा धेरै नराम्रो कुराहरू भन्छन्, बट तपाईँले एउटा मोबाइल फोन युज गर्दै हुनुहुन्छ, त्यो मोबाइल फोन के नेपालमै बनेको हो त? तपाईँले घरमा पेप्सोडेन्ट टुथपेस्ट युज गर्नुहुन्छ, पेप्सोडेन्ट नेपालमै बनेको हो त? कोलगेट नेपालमै बनेको हो त? डाबर रेड टुथपेस्ट नेपालमै बनेको हो त? लक्स साबुन नेपालमै बनेको हो त? निश्चय होइन। बट किन युज गर्नुहुन्छ त? बिकज हामी एउटा नेटवर्कमा पहिलेदेखि नै आबद्ध छौँ, बट हामीले त्यहाँबाट केही पनि प्रफिट अर्न गर्न सकिरहेका छैनौँ। यो कुरालाई तपाईँले बुझ्नु न, यो कुरालाई तपाईँको छिमेकीले बुझाउन, तपाईँको छिमेकीको अङ्कलले तपाईँलाई यिनी सब कुराहरू बुझाउन, बिकज दे डोन्ट ह्याभ द नलेज अबाउट नेटवर्क मार्केटिङ। मैले तपाईँलाई रियली नेटवर्क मार्केटिङको जुन नलेज हुन्छ त्यो प्रोभाइड गर्छु तपाईँलाई। ओके, सो हाम्रो माइन्डसेट कस्तो हुन्छ त? ओके, हाम्रो माइन्डसेट हुन्छ नि, हाम्रो माइन्डसेट कस्तो हुन्छ हेर्नुहोस् है। इफ यु ह्याङ अराउन्ड विथ 5 इडियट्स यु विल बी द 6। तपाईँ 5 जना मूर्खसँग घुम्दै हुनुहुन्छ भने तपाईँ 6वटा मूर्ख तपाईँ कहलाउँछ। तपाईँ 6 नम्बरको मूर्ख तपाईँ हुनुहुन्छ। इफ यु ह्याङ अराउन्ड विथ 5 कन्फिडेन्ट पिपल यु विल बी द 6। तपाईँ 5 जना कन्फिडेन्ट पिपलसँग हिँड्दै हुन्छ भने तपाईँ 6 नम्बरको कन्फिडेन्ट पिपल तपाईँ हुनुहुन्छ। इफ यु ह्याङ अराउन्ड विथ 5 इन्टेलिजेन्ट पिपल यु विल बी द 6। 5 जना इन्टेलिजेन्ट पिपलसँग हिँड्दै हुनुहुन्छ भने तपाईँ 6 नम्बरको इन्टेलिजेन्ट तपाईँ हुनुहुन्छ। ल लास्टमा इफ यु ह्याङ अराउन्ड विथ 5 मिलियनियर्स you will be the 6। अब मिलियनियर्सको कुरा भन्दाखेरि मलाई अलिकति छाती फुलाउन मन जान्छ, बिकज वी आर अन द वे अफ द्याट। हामी त्यही वेमा हिँडिरहेका छौँ। 5 मिलियनियर्स, तपाईँले 5 जना मिलियनियर्ससँग घुम्नुहोस्, तपाईँ 6 नम्बरको मिलियनियर्स, तपाईँ आज नभए पनि भोलि नभए पनि 3 दिन 4 दिन पछि तपाईँ मिलियनियर बन्नुहुन्छ। ओके, नेक्स्ट जब र यसमा चाहिँ हामीले के हेर्छौँ यो स्लाइडमा, जब एन्ड बिजनेस। रियली जब के हो र बिजनेस के हो यसको बारेमा तपाईँले बुझ्नुहुन्छ अब। सो सुन्नुहोस्, हाम्रो एउटा मोडेल छ। ओके, यो तपाईँले आई थिङ्क तपाईँले बुक पढ्नमा रुचि राख्नुहुन्छ भने तपाईँलाई थाहा हुनसक्छ। रिच ड्याड एन्ड पुअर ड्याड, रबर्ट टी कियोसाकीको एउटा बुक छ जसमा एउटा मोड्युल छ ESBI मोड्युल। E फर एम्प्लोइ, S फर सेल्फ एम्प्लोइ, B फर बिजनेस ओनर एन्ड I फर इन्भेस्टर। ओके, ई एम्प्लोइ को हुन्छ? जसले बिहानदेखि साँझसम्म जागिर गर्छ। तपाईँलाई थाहा नै छ एम्प्लोइ को हुन्छ? जसले बिहान 10 देखि बेलुकी 5 बजेसम्म जागिर गर्छ। यस, वाट ही अर्न्स एट वाट टाइम ही वर्क्स। उसले जति समय काम गर्छ त्यतिको मात्रै उसले चाहिँ के गर्छ? इन्कम अर्न गर्छ। उसले आज जबमा गयो र उसले पैसा पायो, भोलि जबमा जान्छ पैसा पाउँछ, बट पर्सि जबमा गएन केही कारणवश उस घरमा बस्यो, उसलाई चाहिँ के हुन्छ? पैसा आउन्न। ओके, तपाईँलाई थाहा नै छ यो कुरा चाहिँ। ओके, सेल्फ एम्प्लोइ के हुन्छ त? अब मान्छेहरूले दोकान होटेल खोलेर बस्छन् होइन, कुनै एउटा रेस्टुरेन्ट खोलेर बस्छन्, कुनै एउटा सपोज एउटा किराना पसल नै खोलेर बस्यो, उसले चाहिँ एकदम छाती फुला गर्ने म त व्यवसाय हो, म त एकदम ठुलो व्यवसाय छ, मेरो होटेल छ, मेरो ठुलो किराना पसल छ होइन, बट उसले भोलि बिहान किरानाको सटर डाउन गर्यो भने उसँग पैसा आउँछ?
निश्चय पनि आउन। द्याट इज नट अ बिजनेस, द्याट इज नट अ बिजनेस। त्यो बिजनेस कहिले पनि होइन, त्यो एउटा सेल्फ एम्प्लोइ हो। ऊ पनि एउटा जागिर जस्तै काम गर्छ, बट उसको र एम्प्लोइको, द्याट मिन्स जागिर गर्नेवाला र उसको बिचमा के डिफरेन्स छ? एउटा मात्रै डिफरेन्स छ कि उस दोकान खोल्नेवालाको कुनै पनि बस हुँदैन र उसले जसले जागिर गर्छ उसको एउटा बस हुन्छ। र सेल्फ एम्प्लोइ र एम्प्लोइको काम एउटै हुन्छ। उसले पनि सेल्फ एम्प्लोइले त झन् बढी गर्छ, बिहान 7 बजेदेखि राति 9 बजेसम्म दोकान खोल्नै पर्छ, तब मात्रै उसको पैसा हुन्छ। सटर बन्द गर्यो पैसा आएन। इज द्याट क्लियर? तपाईँलाई थाहा नै हुन्छ यो कुरा। ओके, सो द्याट इज नट अ बिजनेस। बिजनेस त्यो होइन, हाम्रो सोसाइटीको रूपमा त्यो बिजनेस हो। ओके, तपाईँलाई सोसाइटीले त्यही नलेज दिन्छ कि त्यो बिजनेस हो। तैँले बाबु तैँले पैसा अलिकति विदेश जा, विदेश गएर आइज, पैसा अलिकति जम्मा गर अनि भोलि बिहान गएर एउटा व्यवसाय सुरु गर, जुन व्यवसाय अरूले पनि गरिरहेका छन्। ओके, कम्पिटिसन छ। ओके, नेक्स्ट आउँछ बिजनेस। बिजनेस के हो त? बिजनेस त्यो हो जसमा तपाईँ भोलि बिहान एउटा टिम क्रिएट गर्नुहुन्छ। भोलि बिहान पछाडि तपाईँ विनोद चौधरी थाहा नै छ होइन? विनोद चौधरी आज उहाँ दुबई गएर घुम्नुहुन्छ, अर समथिङ आउटसाइड कन्ट्री जानुहुन्छ, इन्डिया जानुहुन्छ, र उहाँको पैसा आउन बन्द हुन्छ त? हुँदैन, बिकज हि इज डुइङ द रियल बिजनेस विथ हिज स्मार्ट वर्क। र जहिले पनि बिजनेस गर्छ एउटा स्मार्ट वर्कमा बिजनेस गर्छ। बिजनेस गर्ने को हो त? एन्टरप्रेन्योर को हो त? बिजनेसम्यान को कसलाई भन्छ? उसले जसले एउटा मान्छेको निडलाई फुलफिल गर्छ र एउटा नयाँ क्रिएसन लिएर आउँछ, एउटा नयाँ केही चिजहरू लिएर आइदिन्छ मान्छेलाई, जसले गर्दाखेरि ऊ भोलि बिहान नभए पनि उसको काम भइरहेको हुन्छ। द्याट इज कल्ड द बिजनेस। त्यसमा सटर उठाउने र नमाउनेको जरुरत छैन। भोलि बिहान तपाईँ हुनुहोस् नहुनुहोस्, तपाईँको काम हुनुपर्ने हुन्छ, तपाईँको घरमा पैसा आउनुपर्ने हुन्छ। द्याट इज कल्ड द रियल बिजनेस। ओके, नेक्स्ट हुन्छ इन्भेस्टर। इन्भेस्टर हामीले यहाँ जति पनि हुन्छ, आई थिङ्क सबै मिडल क्लास फ्यामिलीकै नै हुनुहुन्छ। इन्भेस्टर हामीले गर्न सक्दैन, हामीसँग त्यति पनि इन्भेस्टमेन्ट हुँदैन जसमा हामीले लगानी गरेर मजाले बसेर खाम होइन। बिकज हामी यहाँ धेरै पनि युथ छौँ, हामी यहाँ जति पनि आज यहाँ उपस्थित हुनुहुन्छ धेरै युथ हुनुहुन्छ। सो हामीले त्यतिको बिजनेस द्याट मिन्स इन्भेस्ट गर्नलाई हामीले त्यति मनी छैन। सो वाट टु डु नाउ? हामीले अब गर्ने के त? बिजनेस त गर्ने हो, के बिजनेस गर्ने हो त? ओके, मैले भन्छु हामीले एउटा नेटवर्क बिजनेस गर्न सक्छौँ र नेटवर्क बिजनेसको बारेमा मैले अघि नै भने तपाईँलाई नलेज दिनेछु। यो तपाईँले देख्न सक्नुहुन्छ, यो डाटा हो जुन 2017 को डाटा अनुसार 2009 देखि 2017 मा यो बिजनेस कतिको ग्रो गरिसकेको छ। नेटवर्क मार्केटिङ इन्डस्ट्री यति सानो इन्डस्ट्री होइन। तपाईँलाई मान्छेले जसरी कुराहरू भन्छ नि, उहाँहरूसँग कुनै पनि नलेज हुन्न। म तपाईँलाई नलेज अनुसार भन्छु, यो डाटा तपाईँले बार ग्राफ पढ्नु भएको थियो म्याथमा, यस, यो बार ग्राफको अनुसार हेर्नुहोस् यो डाटा कति बढिरहेको छ। 117 थियो 2009 मा, 117 बिलियन डलर थियो 2009 मा, र 2017 मा 189 बिलियन डलरको यो मार्क क्रिएट गरिसकेको छ। द्याट मिन्स के छ? नेटवर्क मार्केटिङ इन्डस्ट्री त्यति खराब छ? खराब भएको भए त डाउन हुनुपर्ने होइन। सो यो किन अप छ त? द्याट मिन्स देयर इज समथिङ, त्यहाँ केही छ। द्याट्स वाइ इट इज गोइङ अप डे बाई डे। ओके, नेक्स्ट लाइनमा के देख्न सक्छौँ कि 2009 देखि द्याट मिन्स 2017 सम्म 1.5 ट्रिलियन डलर। यो कति हुन्छ यो आफै क्यालकुलेट गर्नु, क्यालकुलेटर निकालेर मैले भन्दाखेरि यो सेसन नै सिद्धिन्छ होला। सो 1.5 ट्रिलियन डलरको सेल्स गरिसकेको छ 2009 देखि 2017 सम्मको। र सँगसँगै डिस्ट्रिब्युटर द्याट मिन्स जसले यसमा आबद्ध भएर काम गरिरहेको छ उसको पेमेन्ट आजसम्म कति पनि गर्यो भन्दाखेरि 600 बिलियन डलरको पेमेन्ट गरिसकेका छन् डिस्ट्रिब्युटरहरूलाई। द्याट मिन्स दिस इन्डस्ट्री इज रियली अ बिग इन्डस्ट्री। तपाईँले बुझ्न सक्नुहुन्छ यस इन्डस्ट्रीको महत्त्व, र नेपाल गभर्मेन्टले पनि यसको महत्त्व बुझिसकेको छ। र नेपाल गभर्मेन्टले बुझिसकेपछि हामी किन पछाडि हट्ने त? यस, सो यो इन्डस्ट्री आज र आजको 5 वर्षपछि धेरै फरक गर्नेवाला छ। र त्यो चेन्जेससँग तपाईँ चेन्ज हुन चाहनुहुन्छ किन? कुरा त्यहाँ हुन्छ। यो इन्डस्ट्री जतिको चेन्ज हुँदै जाँदैछ आफ्टर 5 इयर्स, त्यो इन्डस्ट्रीसँग तपाईँ चेन्ज हुन सक्नुहुन्छ किन? अहिले 168 बिलियन युएस डलरमा छ, र अबको 5 वर्षपछि 645 बिलियन इन्डियन डलरमा चाहिँ यसको इन्डस्ट्री चेन्ज हुनेवाला छ। र त्यो चेन्जेससँग तपाईँ आफूलाई चेन्ज गर्न चाहनुहुन्छ किन? कुरा त्यहाँ हुन्छ। ओके, सो अबको क्रममा म डाइरेक्टली मेन टपिकतिर छिर्न चाहन्छु। टपिकमा छिर्ने अगाडि म केही क्वेसन्सहरू राख्न चाहन्छु तपाईँहरूलाई। ओके, केही क्वेसन्सहरू राख्न चाहन्छु। बिफोर मुभिङ आई वुड लाइक टु आस्क सम क्वेसन्स। डु यु हेभ एनी ड्रिम्स? तपाईँसँग केही सपना छ? सपना के हुन्छ त? राति सुत्दाखेरि म त लन्डन गएको थिएँ है घुम्नलाई, मस्त घुमिरहेको थिएँ लन्डनमा, पछाडि गाडीमा एकदम मस्त पछाडि फ्यामिली राखेर म घुमिरहेको थिएँ लन्डनमा। सुतेको सपना होइन। आँखा खोल्नुहोस्, आँखा खोलेर केही सपना देख्नुहुन्छ?
डु यु हेभ एनी ड्रिम? जस्ट फिल गर्नुहोस् के ड्रिमलाई। तपाईँसँग ड्रिम छ किन? तपाईँ घुम्न चाहनुहुन्छ किन? फरेन टुर, फाइनेन्सियल फ्रिडम, टाइम फ्रिडम। भोलि बिहान अब जाडो आउँदैछ होइन, कम्बलभित्र हुनुहुन्छ, बिहान जागिर जानुपर्ने छ, म त उठ्नु पर्छ, जाडो छ कसरी उठ्नु? त्यो फिल आउँछ किन तपाईँलाई? र त्यति बेला तपाईँले सुत्न सक्नुहुन्छ? सक्नुहुन्न। यु हेभ टु गेट अप एन्ड यु हेभ टु गो टु द जब। तपाईँ जानु नै पर्ने हुन्छ। ओके, सो त्यसलाई तपाईँले कसरी मेकअप गर्न सक्नुहुन्छ कि नाइ आज म जान्न, म सुत्छु भनेर? त्यो फिल चाहिँ लिएर आउन मन छ। इफ त्यस्ता ड्रिम्स केही छ भने, डु यु वान्ट टु फुलफिल एट एनी कस्ट? केही कारणवश जसरी पनि होस् म त्यो ड्रिमलाई चाहिँ फुलफिल गर्छु भन्ने कुराकानी तपाईँलाई मनमा छ? इफ यस, देन दिस अपर्च्युनिटी इज योर्स। र तपाईमा त्यस्तो फिलिङ छ र मैले गर्छु भन्ने फिल गर्नुहुन्छ भने यो अपर्च्युनिटी तपाईँको लागि हो। इफ छैन भने यु क्यान इजिली गो अवे फ्रम दिस सेसन, बिकज यो सेसन तपाईँको लागि होइन, यो सेसन त्यो ड्रिमर्सको लागि हो। टिम वाइल्ड पनि ड्रिमर्सको लागि मात्रै, ड्रिमर्स जति पनि छ जसले सपना देख्न चाहन्छ उसको लागि मात्रै हामीले खोजी गरिरहेका छौँ। सो अबको क्रममा म नेक्स्ट स्लाइडमा जान चाहन्छु। दिस बिजनेस डि नट आस्क योर एज, क्वालिफिकेसन, कास्ट, कलर, एक्सपिरियन्स एटसेट्रा। यो बिजनेसले न तपाईँको एज माग्छ, तपाईँ 14 years, 15 years, 16 years, or तपाईं 70 years, 65 years हुनुहुन्छ, doesn't matter. Qualification not required. Caste चाहिन्न, color चाहिन्न, experience चाहिन्न। यो बिजनेस तपाईको केही पनि माग्दैन। जे माग्न छ म भर्खर तपाईलाई भनिसकेको थियो, तपाईको सपना। यो बिजनेसले तपाईको ड्रिम्स माग्छ। तपाईको रियली तपाईसँग केही ड्रिम्स छ, देन तपाईलाई त्यही चीज यो बिजनेसले माग्छ र अरु केही पनि चीज माग्दैन। ओके, सो हाउ टु स्टार्ट दिस बिजनेस? अब यो बिजनेसलाई कसरी स्टार्ट गर्ने हो त? बाई जस्ट चेन्जिङ आवर सप। अब चेन्जिङ आवर सप भन्दाखेरि कसैले सोधिहाल्नुहुन्छ होला, मसँग दोकान छैन, मैले त दोकान गर्दैन भन्नुहुन्छ होइन। दोकान गर्दैन होइन, तपाईँ घरमा चाहिने सामानहरू त तपाईँले किन्नुहुन्छ कुनै ठाउँबाट। यस, ओके। सो तपाईँले किन्दाखेरि के फाइदा हुन्छ तपाईँको? तपाईँले अभियसली भन्छ केही पनि फाइदा हुन्न। तिहार अफर, दसैँ अफरमा मलाई 10-20 रुपियाँ अब छुट दिन्छ होला, तो द्याट्स अनदर थिङ। बट व्हाट यु अर्न फ्रम देयर? र भनिन्छ नि, हामीले जति पनि सपिङ गर्यौँ, जति पनि एक्सपेन्सेस गर्यौँ होइन, नट इन्भेस्टमेन्ट, जति पनि हामीले एक्सपेन्सेस गर्यौँ त्यहाँबाट हामीले जति पनि पैसा सेभ गर्छौँ, द्याट इज आवर इन्कम। भनिन्छ नि, जति पनि हामीले एक्सपेन्स गर्यौँ त्यहाँबाट हामीले सेभ गरेको पैसा चाहिँ हाम्रो लागि के हुन्छ? इन्कम हुन्छ। सो बाई जस्ट चेन्जिङ आवर सप वी क्यान डु अ बिजनेस। कति मजाको चीज हो हैन? By just changing our shop, we can do a business. So what is the business? Okay, it's called a direct selling business. Direct selling business 21st century को top business हो। तपाईले गुगल गर्नुस्, तपाईले कुनै ठाउँमा रिसर्च गर्नुस्, what is the top business और अहिलेको नम्बर 1 बिजनेस 21st century को बिजनेस के हो त? तपाईलाई डाइरेक्टली आउँछ डाइरेक्ट सेलिङ बिजनेस। र डाइरेक्ट सेलिङ बिजनेस वर्ल्डमा कति ग्रो गरिरहेको छ त्यसको सबै डाटाहरु तपाईले गुगल गर्दा पनि तपाईले सबै भेट्नुहुन्छ। ओके, सो डाइरेक्ट सेलिङ के हो त? मैले जस्ट तपाईलाई नर्मली भन्न चाहन्छु हैन। डाइरेक्ट सेलिङ के हो? डाइरेक्ट सेलिङ एउटा कम्पनीबाट एउटा द्याट मिन्स कन्ज्युमरसँग जुन प्रोडक्ट आउँछ, ओके, सपोज एउटा तपाई एउटा कम्पनीसँग आबद्ध हुनुहुन्छ, त्यो कम्पनीबाट प्रोडक्ट चाहिँ तपाईसँग आउँछ, द्याट इज कल्ड डाइरेक्ट सेलिङ। द्याट मिन्स तपाईलाई कम्पनीबाट डाइरेक्ट तपाईसँग प्रोडक्ट आयो, द्याट इज कल्ड डाइरेक्ट सेलिङ। र हामी जब बाहिर गएर हामीले लक्स साबुन खरिद गर्छौं, त्यो पनि एउटा कम्पनीबाट नै आउँछ, बट त्यहाँ बिचमा के हुन्छ त? यहाँ तपाईले देख्न सक्नुहुन्छ सीएनएफ एजेन्ट, स्टक लिस्ट, डिस्ट्रिब्युटर, रिटेलर, त्यसपछि आउँछ कन्ज्युमर। ओके, यो कति ठाउँ घुमेर आउँछ त? 1 2 3 4 चार ठाउँ घुम्छ र एक भनम म्यानुफ्याक्चरबाट सुरु निक्लिन्छ, त्यसपछि 4 ठाउँ घुमेर चाहिँ हामीसँग आउँछ। र यो 4 ठाउँले चाहिँ फ्रीमा ल्याइदिन्छन् सामान? के ल्याइदिन्छन् यिनीहरूले फ्रीमा? अभियसली नट। र सँगसँगै हाम्रो आउनुहुन्छ नि प्रियंका कार्की, फ्रुटीको एडभर्टाइज लिएर, यस, एमएस धोनी, उहाँको टिभीएस को बाइकको एडभर्टाइज देख्नुहुन्छ हैन। नेक्स्ट त सबैभन्दा ठुलो अमिताभ बच्चन, उहाँ सबैले देख्नु भएको छ। बट डु यु थिंक दे रियली युज दैट प्रोडक्ट? उहाँले युज गर्नुहुन्छ? नो, उहाँले कहिले पनि तिनी प्रोडक्ट युज गर्नुहुन्न। उहाँले के को लागि गर्दै हुनुहुन्छ? उहाँले पैसाको लागि गर्दै हुनुहुन्छ। र उहाँले जति पनि एउटा मुभीबाट उहाँले अर्न गर्नुहुन्न र उहाँले एउटा क्रिकेट गेमबाट अर्न गर्नु, त्यति पैसा उहाँले त्यो एडभर्टाइजबाट अर्न गर्दै हुनुहुन्छ। ओके, सो उहाँले के को लागि गर्दै हुनुहुन्छ? उहाँले एउटा पैसाको लागि गर्दै हुनुहुन्छ। ओके, मान्छेले भन्छन् ए सामान बेच्ने हो, यो बेच्ने हो, बट सेलिङ इज द नम्बर 1 प्रोफेसन भनौँ हैन। सेलिङ इज द नम्बर 1 प्रोफेसन हुन्छ जसले तपाईको लाइफ पनि चेन्ज गर्न सक्छ। ओके, सो डाइरेक्ट सेलिङ इज वान अफ देम।
डाइरेक्ट सेलिङ इज वान अफ देम। डाइरेक्ट सेलिङमा कुनै पनि CNF एजेन्ट, कुनै पनि डिस्ट्रिब्युटर, कुनै पनि रिटेलर, त्यस्तो मिडलम्यान कुनै पनि हुन्न। ओके, 100 रुपियाँमा बन्छ सामान, हामीसँग सपोज सेम रेट लगभग मैले भनौँ होइन, हाम्रो ट्रेडिसनल मार्केटमा 100 रुपियाँमा बनेको सामान तपाईसँग आउँदाखेरि 40 रुपिसमा सामान प्रोड्युस भयो, तपाईसँग आउँदाखेरि 100 रुपियाँ भयो। ल माने है मैले, 40 रुपिसमा सामान बन्यो र तपाईसँग आउँदाखेरि कति भयो? 100 रुपियाँ भयो। ओके, र बिचको 60 रुपिस के भयो त? त्यो हाम्रो डिस्ट्रिब्युटर, रिटेलर, CNF एजेन्ट, स्टक लिस्ट, होलसेलर, यिनी सब एडभर्टाइजमेन्ट, मेनली त एडभर्टाइजमेन्ट, सबैभन्दा धेरै कसले खान्छ? एडभर्टाइजमेन्ट, उहाँहरूले खानुभयो। तपाईँले के पाउनुभयो? सामान मात्रै, अरू केही पाउनुभयो? नथिङ। ओके, सो अब चाहिँ के गर्ने त? डाइरेक्ट सेलिङमा के हुन्छ? डाइरेक्ट सेलिङमा त्यही चिज हुन्छ, 100 रुपियाँ 40 रुपियाँको सामान तपाईँले 100 रुपियाँमै पाउनुभयो सपोज मैले माने। ओके, 40 रुपियाँको सामान तपाईँले 100 रुपियाँमै पाउनुभयो र तपाईँको बिचमा के हुन्छ? कुनै पनि मान्छे हुनुहुन्न र त्यो 60 रुपिस चाहिँ तपाईँले कुनै न कुनै कारणवश तपाईँले रिटर्न पाउनुहुन्छ। जब तपाईँले यसलाई कन्टिन्युटी गर्दै हुनुहुन्छ तब तपाईँले यसको रिटर्नहरू पाउँदै जानुहुन्छ। ओके, कसरी रिटर्न पाउने सबै कुराहरू मैले अबको सेसनमा भन्दै जान्छु। ओके, सो डाइरेक्ट सेलिङ भनेको यो चिज हो जसमा कुनै पनि मिडलम्यान हुन्न, तपाईँ डाइरेक्टली कम्पनीसँग रिलेटेड हुन्छ, तपाईँले बिजनेस गर्न सक्नुहुन्छ। ओके, मजाले कामहरू गर्न सक्नुहुन्छ यहाँ। ओके, सो डाइरेक्ट सेलिङ बिजनेसमा पनि धेरै कम्पनीजहरू छन्। ओके, धेरै विभिन्न कम्पनीजहरू छन्, तपाईँले सुनिसक्नु भएको छ, धेरै कम्पनीजको नामहरू सुन्नु भएको छैन भने पनि अबको क्रममा धेरै सुन्नुहुन्छ इफ तपाईँ यो क्षेत्रमा लाग्नुहुन्छ भने। ओके, हामीसँग एउटा कम्पनी छ जसको नाम हो भेस्टिज। ओके, भेस्टिज भन्ने एउटा कम्पनी छ जुन विश्वको 30औं नम्बरमा आउँछ, विश्वको वर्ल्डको टप 30 डाइरेक्ट सेलिङ कम्पनीमा आउँछ। ओके, डाइरेक्ट सेलिङ कम्पनी जुन मैले भर्खर डाइरेक्ट सेलिङको कुरा गरेँ, त्यो डाइरेक्ट सेलिङको अन्डरमा जुन डाइरेक्ट सेलिङको न्युज आएको थियो जनवरी 1 मा, त्यो न्युज अनुसार हाम्रो कम्पनी भेस्टिज कम्पनी वर्ल्डको टप 30 कम्पनीमा आउँछ। ओके, वर्ल्डको टप 30 कम्पनीमा। 30 कम्पनीमा कहिले आउँछ त? कि फ्रड गरेर आउँछ, कसैको पैसा चोरे पर आउँछ? नो, बिकज ही इज डुइङ समथिङ गुड। द कम्पनी इज डुइङ समथिङ गुड थिङ्स। ओके, इज प्रोभाइडिङ सम knowledge, some good positive vibes to the peoples. That's why यो कम्पनी यति अगाडि बढिरहेको छ। ओके, सो नेक्स्ट स्लाइडमा म लिएर जान चाहन्छु। नेक्स्ट स्लाइडमा म तपाईलाई के देखाउन चाहन्छु कि अब भेस्टिज के हो त, भेस्टिजको बारेमा केही कुराहरू म भन्न चाहन्छु। ओके, भेस्टिज मार्केटिङ प्राइवेट लिमिटेड इज डाइरेक्ट सेलिङ और मल्टी लेभल मार्केटिङ नेटवर्क मार्केटिङ कम्पनी। Vestige started its operation on June 2, 2004. This way, the Vestige is exactly 16 years old. Vestige currently Vestige is present in India, Nepal, UAE, Saudi Arabia, Bangladesh, Oman, Thailand, Ghana, Bahrain. ओके, सो भेस्टिज के हो त? भेस्टिज एउटा डाइरेक्ट सेलिङ कम्पनी हो, मल्टी लेभल MLM कम्पनी भन्न पनि हामीले सक्छौँ होइन, MLM कम्पनी हो। ओके, मल्टी लेभल मार्केटिङ, र यसले चाहिँ आफ्नो अपरेसन चाहिँ कहिले स्टार्ट गरेको थियो? जुन 2, 2004। आज अहिले कुन इयर छ? 2020। यस, अलमोस्ट 16 इयर्स ओल्ड कम्पनी, 16 इयर्स भइसकेको छ कम्पनी। र कुनै पनि कम्पनीले पैसा लुट्नु छ, कुनै पनि कम्पनीले कसैको पैसा खानु छ भने उसले एउटा डेट फिक्स गरेर आउँछ कि म 2 इयर्स 3 इयर्स 4 इयर्स चल्छु, त्यसपछि मैले कम्पनी बन्द गर्छु भने उसले चाहिँ पहिले बनाएर आउँछ। र भेस्टिज आज 16 इयर्स भइसकेको छ, कुनै पनि त्यस्तो केही कसैको पैसा खाने आजसम्म यसको नलेज न्युज आएको आए पनि अहिलेसम्म चल्दैन, बिजनेस अहिलेसम्म चल्दैन, कुनै पनि चिज यति फ्रड गरेको भए आजसम्म चल्दैन। ओके, सो भेस्टिज अहिलेको हालमा हेर्दाखेरि 16 इयर्समा इन्डियामा छ, नेपालमा छ, UAE मा छ, साउदी अरेबिया, बङ्गलादेश, ओमन, थाइल्यान्ड, घाना र बहरिन, यिनी देशमा चाहिँ भेस्टिज प्रेजेन्ट छ हालमा। र भेस्टिजको मिसन के छ त? भेस्टिजले हामीलाई त भन्छ तपाईले ड्रिम्स राख्नुस्, तपाईले गोल्स राख्नुस्। भेस्टिजले आफूले पनि एउटा ड्रिम्स र भिजन राखेर काम गर्छ हैन। भेस्टिजको मिसन के छ त? भेस्टिज 2020 को एन्डसम्म टप 10 कन्ट्रीजमा आफ्नो नामलाई चाहिँ दर्ता गराउने, द्याट मिन्स आफ्नो नेमलाई चाहिँ दर्ता गराउने, 10 कन्ट्रीजमा आफ्नो बिजनेसलाई चाहिँ स्प्रेड गर्ने र टु बी प्रेजेन्ट इन 50 countries and set the name in top 10 companies globally by 2025। र बाई 2025 यो कम्पनी विश्वको 50 वटा देशमा जाने र आफ्नो नामलाई चाहिँ टप 10 कन्ट्रीज, अहिले जस्तै टप 30 मा छ, टप 10 कन्ट्रीजमा, टप 10 कम्पनीजमा चाहिँ उसको नाम चाहिँ ग्लोबली आफ्नो नेम दर्ता गराउने। ओके, उसको भिजन मिसन छ। ओके, सो प्रेजेन्टली र्याङ्किङको कुरा गर्दाखेरि तपाईलाई थाहा भइसकेको छ भेस्टिज इन्डियाको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनी छ, इन्डियाको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनी, र ग्लोबली हेर्दाखेरि भेस्टिज 30 र्याङ्कमा आउँछ। ओके, विश्वको 30औं र्याङ्कमा चाहिँ हाम्रो भेस्टिज कम्पनी आउँछ। र
इन्डियाको नम्बर 1 कम्पनी। ओके, सो भेस्टिज इन नेपाल। अब नेपालको बारेमा हामीले हेर्दाखेरि भेस्टिज इन नेपाल गट लाइसेन्स अन 19 असार 2077 बाई गभर्नमेन्ट अफ नेपाल। गभर्नमेन्ट अफ नेपालको अनुसार 19 असार 2077 यही वर्षको 19 असारमा चाहिँ हाम्रो भेस्टिजलाई चाहिँ लिगलिटिज पाइसकेको थियो र नाउ भेस्टिज विल रन इन नेपाल एज हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेड। सो भेस्टिज चाहिँ अहिले नेपालमा चाहिँ हेल्दी लिभिङ भनेर एउटा नाम छ, हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको नामबाट चाहिँ आफ्नो बिजनेसलाई चाहिँ अगाडि बढाउँछ नेपालमा। ओके, सो नेपालमा जुन सर्टिफिकेटहरू हुन्छ हैन, सो यो हाम्रो सर्टिफिकेट्स जुन हाम्रो लिगलाइज भएको सर्टिफिकेट एउटातिर फ्रेम गरेको छ र एउटातिर कम्पनी हाम्रो प्यानमा दर्ता भइसकेको छ। सो अब तपाईलाई कसैले भन्छ खोइ त कम्पनी त फेक हो के हो भन्दाखेरि तपाईले जस्ट सिम्पली यो देखाउन सक्नुहुन्छ। ओके, थ्यांक यू। र नेक्स्ट हामी जान सक्छौं नेक्स्ट स्लाइडमा, दैट इज भेस्टिजको हेड अफिस। यो जुन दिल्लीमा छ, मैले तपाईलाई अहिले लिएर जान सक्दैन, सो मैले यो स्लाइड माध्यममा तपाईलाई देखाउन चाहन्छु। यो भेस्टिजको हेड अफिस हो जुन दिल्लीमा छ। ओके, र भेस्टिजले के सर्टिफिकेसन पाइसकेको छ त त्यसको बारेमा म भन्न चाहन्छु। भेस्टिजसँग ISO 9001 2008 सर्टिफाइड कम्पनी हो। ओके, इन्टरनेशनल स्ट्यान्डर्ड अर्गनाइजेसनबाट सर्टिफाइड छ। हुबाट सर्टिफाइड छ, हु त सबैलाई थाहा नै छ। ओके, वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट सर्टिफाइड छ। ओके, हलाल अरेबियन केमिकल टेस्ट सर्टिफिकेसन, हलाल सर्टिफिकेसन छ। सो हलालको बारेमा म के भन्न चाहन्छु, हलाल सर्टिफिकेसन के हो त, कुनै पनि कम्पनी जब उसले आफ्नो बिजनेसलाई आउटसाइड कन्ट्री लिएर जान्छ और आफूले चाहिँ प्रोडक्टलाई चाहिँ लन्च गराउँछ हैन, त्यति बेला चाहिँ उसको चाहिँ के हुन्छ, एउटा केमिकल टेस्ट हुन्छ। ओके, र हलाल चाहिँ बेसिकली हाम्रो अरेबियन कन्ट्रीज, दैट मिन्स गल्फ कन्ट्रीजमा चाहिँ हाम्रो दुबईमा पनि छ हैन। सो दुबईमा जब आफ्नो प्रोडक्ट लिएर गएको थियो र कम्पनीलाई चाहिँ एस्टाब्लिश गर्न खोज्यो, त्यति बेला चाहिँ एउटा सर्टिफाइड भएको थियो, ल्याब टेस्ट भएको थियो। सो ल्याब टेस्टमा चाहिँ के हेर्यो, प्रोडक्टमा चाहिँ कुनै केमिकल मिक्स छ भनेर हेरेको थियो। सो त्यति बेला हेर्दाखेरि कुनै पनि केमिकल मिक्स भेटाएको थिएन कम्पनीमा। ओके, कम्पनीको प्रोडक्ट अल सर्टिफाइड थियो, राम्रो थियो, विदाउट एनी केमिकल मिक्स। सो त्यही भएर चाहिँ हलाल सर्टिफिकेसन पनि भेस्टिजले पाइसकेको छ। GMP दैट मिन्स गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसबाट पनि सर्टिफाइड छ, FSSAI बाट पनि सर्टिफाइड छ, हादसाबाट पनि सर्टिफाइड छ। सो कम्पनीसँग यति सर्टिफिकेसन, अझै सर्टिफिकेसन छ, सर्टिफिकेसन लिएर आम भन्ने धेरै लामो हुन्छ सेसन हैन। सो सर्टिफिकेसन, सर्टिफाइड कम्पनी छ, एउटा रेपुटेड कम्पनी छ। ओके, कुनै पनि त्यस्तो डराउनु पर्ने केही पनि छैन कम्पनीसँग हैन। कम्पनीले राम्रो काम 16 इयर्समा धेरै सर्टिफिकेसन पाइसकेको छ। ओके, नेपालमा पनि यसको प्रोडक्टहरुको टेस्ट भइसकेको थियो जसको सर्टिफिकेसन पनि छ। तपाईले आफ्नो अपलाइनलाई सोध्न सक्नुहुन्छ, जसले तपाईलाई आज ल्याउनु भएको थियो सेसनमा, उहाँसँग माग्न सक्नुहुन्छ। नेपालमा पनि हाम्रो ल्याब टेस्टहरु भइसकेको छ, प्रोडक्टहरु सबै टेस्ट भइसकेको छ नेपालको फुड डिपार्टमेन्टबाट। ओके, सो नेक्स्ट स्लाइडमा जान चाहन्छु। नेक्स्ट स्लाइडमा हाम्रो म्यानेजमेन्ट टिम, दैट मिन्स हाम्रो भेस्टिज जुन कम्पनी छ इन्डियामा, उहाँको म्यानेजिङ डाइरेक्टर मिस्टर गौतम बाली सर, नेक्स्ट डाइरेक्टर कन्वरवीर सिंह एन्ड अदर डाइरेक्टर दीपक सोध सर, उहाँ तीनजना भेस्टिजको म्यानेजमेन्टको टिम हुनुहुन्छ हैन। सो भेस्टिजको ग्रोथ हेर्दाखेरि 2004 मा सुरु गरेको थियो। 2004 मा हामीले हेर्न सक्छौं 5 करोडको टर्नओभर मात्रै गरेको थिए एउटा वर्षमा, र त्यही अनुसार हामीले हेर्दाखेरि 2018-19 को टर्नओभर हेर्दाखेरि 1857 करोड को टर्नओभर छ। यो 2018-19 को 2019-20 को टर्नओभर हेर्दाखेरि 2200 करोड को टर्नओभर गरिसकेको छ कम्पनीले, र अबको टर्नओभर छिटै नै डिसेम्बरको लास्टसम्म आइपुग्छ। त्यति बेला आफै हेर्नु होला अलमोस्ट 2500 करोड को अभियसली यसले टच गर्छ आफ्नो लाइन। ओके, सो ग्रोथ छ, तपाईले बार ग्राफ पढ्नु भएको थियो, अघि नै पनि भन्थे, ग्रोथ कहिले हुन्छ जब बिजनेस अगाडि माथि बढ्छ। यस, वी क्यान इजिली सी द भेस्टिज इज गोइङ हाई। ओके, सो यो स्लाइड चाहिँ म अलिकति धेरै इम्पोर्टेन्स दिन चाहन्छु। चेन्ज योर सप, चेन्ज योर लाइफ। हाउ, तपाईको आफ्नो एउटा सप चेन्ज गर्दाखेरि तपाईको लाइफ कसरी चेन्ज हुन्छ त। ओके, सो फर्स्ट अफ अल मैले दुईटा डिफरेन्स लिए। एकातिर तपाईको घरको छिमेकीको पसल, और सपोज तपाईको कुनै शपिङ सेन्टर, कुनै शपिङ मल तपाई जानुहुन्छ हैन, भाटबटेनी और समवेयर यु गो। ओके, सो त्यो सप भयो, एकतिर हामीले हाम्रो भेस्टिजको सप लियौं। ओके, सो अब के हुन्छ डिफरेन्स, तपाई कुनै पसलमा जानुहुन्छ नजिकैको, त्यो पसलमा तपाईले MRP मा तपाईले प्रोडक्ट पाउनुहुन्छ। दैट मिन्स त्यहाँ लेखेको छ 200 रुपैयाँ, तपाईले 200 रुपैयाँ दिनुपर्ने हुन्छ र सामान ल्याउनु पर्ने हुन्छ। पर भेस्टिजमा तपाईको त्यही प्रोडक्ट हुन्छ, 200 रुपैयाँ लेखेको हुन्छ, तपाईले त्यसमा 10 to 20% डिस्काउन्ट पाउनुहुन्छ। ओके, अब तपाईले त्यसलाई बेच्न चाहनुहुन्छ भने तपाईले 10 to 20% डिस्काउन्ट तपाईले फाइदा पाउनु भयो। हामीले कसैलाई बेच्न भन्दैन, सेलिङ इज अ पर्सनल। ओके, तपाईले सेल गर्न मन छ भने तपाईको पर्सनल हुन्छ, हामीले कसैलाई पनि कसैले सेल गर्न भन्दैन। यो बिजनेस सेलिङको बिजनेस हैन, नाम हो डाइरेक्ट सेलिङ, बट यु डोन्ट हैव टु सेल एनीथिङ। ओके, कुनै पनि सेल गर्नु पर्छ, सेल चाहिँ तपाईको पर्सनल कुरा हुन्छ है। नो मन्थली अफर्स, अब तपाईको छिमेकीको दोकानमा जान्छ, कुनै पनि तपाईले मन्थली अफर्स पाउनुहुन्न।
ओके मन्थली अफर्स कुनै पनि पाउनुहुन्न र तपाईले भेस्टिजमा हरेक महिना तपाईले शपिङ गर्दाखेरि तपाईले 10% फ्री प्रोडक्ट पाउनुहुन्छ 10% फ्री मन्थली अफर्स पाउनुहुन्छ ओके नो रेगुलर पर्चेस एडभान्टेज तपाईले रेगुलरली तपाईले आफ्नो छिमेकीको पसलबाट सामान किन्दै हुनुहुन्छ अरू कुनै पनि किरानाबाट किन्दै हुनुहुन्छ सामानहरु हैन तपाई कुनै पनि त्यहाँबाट रेगुलर पर्चेसको एडभान्टेज पाउन्न बट भेस्टिजमा तपाईले 4 मन्थसम्म 3000 को सामान अर्डर गर्नुहुन्छ भने 4 मन्थसम्म 3000 को सामान अर्डर गर्नुहुन्छ भने 5th मन्थमा गएर जस्ट तपाईले अर्डर मात्रै गर्नुपर्ने हुन्छ पैसा केही दिनु पर्दैन 2500 को सामान तपाईले फ्री अफ कस्ट पाउनुहुन्छ त्यो एउटा अफर भयो नेक्स्ट अफर के हुन्छ 5000 को सामान तपाईले 4 महिना कन्टिन्यू शपिङ गर्नु 5000 को सामान 4 महिना कन्टिन्यू शपिङ गर्नु 5th मन्थमा गएर तपाईले 4500 को सामान फ्री अफ कस्ट पाउनुहुन्छ ओके 5000 को सामान कन्टिन्यू 4 मन्थ्स 5th मन्थमा गएर 4500 को सामान फ्री अफ कस्ट ओके सो कन्टिन्युअसली हामीले जब शपिङ गर्छौं त्यो फाइदा हामीसँग आउँछ कम्प्रोमाइज क्वालिटी प्रोडक्ट सरी नो क्याशब्याक तपाईसँग कुनै पनि क्याशब्याक आउन्न क्याशब्याक भनेको इन्कम कुनै पनि तपाईको इन्कम हुन्न नर्मल शपबाट तपाईले शपिङ गर्दा बट भेस्टिजबाट तपाईले शपिङ गर्दाखेरि 5 to 20% तपाईले क्याशब्याक पाउँदै हुनुहुन्छ ओके कम्प्रोमाइज क्वालिटी प्रोडक्ट ओके तपाईले जस्तो प्रोडक्ट भए पनि तपाईले किन्नु पर्छ खानु पर्छ ओके र 10 वर्ष 20 वर्षपछि तपाईको यता दुख उता दुख भनेर तपाईले हस्पिटलको बेडमा जानु पर्ने हुन्छ बेडमा गइसकेपछि तपाईको लामो बिल आउँछ बिल आएपछि तपाईले पैसा पेमेन्ट गर्नुहुन्छ यस हामीले सस्तो प्रोडक्ट खाएर चाहिँ हाम्रो शरीरमा पनि इफेक्ट भइरहेको हुन्छ ओके सो बट भेस्टिजमा तपाईले एउटा क्वालिटी प्रोडक्ट पाउनुहुन्छ इन्टरनेशनल क्वालिटी प्रोडक्ट पाउनुहुन्छ जुन धेरै कुराबाट सर्टिफाइड भएर आउँछ हैन तपाईलाई भर्खरै म सर्टिफिकेसनहरु देखाए तिनी सर्टिफिकेसन पाएको कम्पनीबाट तपाईले प्रोडक्टहरु पाउँछ एउटा क्वालिटी प्रोडक्ट पाउँछ जसले तपाईको हेल्थलाई पनि राम्रो गरिरहेको हुन्छ हैन नो ग्यारेन्टी तपाई बाहिर पनि कुनै पनि टाइप अफ ग्यारेन्टीज पाउनुहुन्न ओके कोलगेट किन्नुहुन्छ कोलगेटको कुनै पनि ग्यारेन्टीज हुन्न साबुन किन्नु साबुनको कुनै पनि ग्यारेन्टीड हुन्न ओके बट यहाँ तपाईले 100% स्याटिस्फ्याक्सन ग्यारेन्टी पाउँछ तपाईले स्याटिस्फाइड हुनुहुन्न आफ्नो प्रोडक्टबाट राम्रो लागेन केही भयो भने तपाईले 30 डेजमा रिटर्न ब्याक गर्न सक्नुहुन्छ अकर्डिङ टु कम्पनी पोलिसी ओके नो बेनिफिट्स अन रेफरल ल तपाईले आज छिमेकीको पसलबाट सामान किनेर ल्याउनु भयो अनि भोलि बिहान तपाईले आफ्नो साथीलाई भन्नुभयो ओए हेर त मैले यो सामान किनेर ल्याएर नि यो मैले मोबाइल किनेर ल्याएर नि कति राम्रो मोबाइल छ नयाँ मोबाइल आछ है मार्केटमा भनेर तपाईले भन्नुहुन्छ र उसले गएर मजाले ल म पनि भोलि किन्छु है भनेर उसले गएर किन्छ हैन बट तपाईले के फाइदा पाउनुहुन्छ नो तपाईले केही पनि फाइदा पाउनुहुन्न र यही काम चाहिँ यही कुरा चाहिँ तपाईले सपोज केही आज भेस्टिजबाट किन्नु भयो हैन सामानहरु किन्नु भयो खानु भयो राम्रो लाग्यो हैन र तपाईले भोलि बिहान गएर आफ्नो साथीलाई भन्छ ओए हेर त मैले यस्तो बिजनेस यो कम्पनीमा छु यहाँ मैले यस्तो यस्तो सामान किनेछु कति राम्रो छ सामानहरु र यसबाट यस्तो किने पर हामीले यस्तो फाइदा पनि पाउँछन् तर भोलि बिहान गएर जब साथीलाई भन्छ उसले जब तपाई अनुसार नै उसले पनि किन्छ हैन तपाईसँग जोडिन्छ र तपाईले त्यहाँबाट फाइदा पाउन सक्नुहुन्छ लाइक ह्युज रोयल्टी इन्कम तपाईले अर्न गर्न सक्नुहुन्छ फन्ड्स अफ कार फन्ड पाउन सक्नुहुन्छ ट्रेभल फन्ड हाउस फन्ड यिनी सबै फन्डहरु तपाईले पाउन सक्नुहुन्छ जस्ट एज अ रेफरल हामीले रेफरल गर्दा मात्रै पनि हामीले पाउन सक्छौं अलवेज अ कस्टमर र तपाई जब नर्मल शपबाट आफ्नो शपिङ गर्नुहुन्छ तपाई सधैं एउटा कस्टमर बनेर मात्रै बस्नुहुन्छ त्यहाँ एउटा ग्राहक मात्रै बनेर बस्नुहुन्छ कि तपाईले पैसा दिने सामान ल्याउने त्यसभन्दा बढी तपाईको कुनै पनि रिलेसन हुन्न त्यो शपसँग बट तपाई त्यही काम चाहिँ भेस्टिजबाट गर्नुहुन्छ भने भेस्टिजमा एउटा आएर तपाई बिजनेस ओनर बन्न सक्नुहुन्छ एउटा तपाईको आफ्नो प्रोफेसनलिजममा एउटा डेभलपमेन्ट हुन्छ ओके तपाईले त्यो नर्मल शपमा जाँदाखेरि जस्तो गएर गए पनि तपाईले पैसा दिन सामान ल्याउनु बट यहाँ आइसकेपछि तपाईको एउटा पर्सनालिटीमा डेभलपमेन्ट हुन्छ ओके एउटा बिजनेस ओनरको हिसाबमा तपाईले आफूलाई एउटा रिप्रेजेन्ट गर्न सक्नुहुन्छ सो यति फाइदाहरु जस्ट एउटा दोकान चेन्ज गरेमा हुन्छ परिवर्तन आउँछ चेन्ज योर शप चेन्ज योर लाइफ आई होप यु हेभ अन्डरस्टुड दिस स्लाइड ओके सो हामीसँग के प्रोडक्ट छ त पहिलो कुरा हेल्थ केयर प्रोडक्ट हुन्छ हामीसँग ओके हेल्थको लागि हेल्थ केयर प्रोडक्टहरु छ पर्सनल केयर दैट मिन्स हामीले जुन सेम्पू तेल यिनीहरु किन्छौं हैन युज गर्छौं सो यिनी सब प्रोडक्टहरु पनि तपाईसँग हुन्छ नेक्स्ट तपाईसँग ओरल केयरको प्रोडक्टहरु हुन्छ दैट मिन्स हाम्रो टीथको लागि माउथको लागि जुन केयर प्रोडक्टहरु हुन्छ तिन सब पाउँछौं हेल्थ फुडहरु पाउँछौं कस्मेटिक्स बेसिकली लेडीजको लागि लिपस्टिक एन्ड अल तपाई पार्लरमा गएर किन्नुहुन्छ केही पनि फाइदा हुन्न किन्नुस् यहाँबाट तपाईलाई फाइदा हुन्छ ओके एग्रिकल्चरल प्रोडक्ट्सहरु हुन्छ हाम्रो किसान भाइहरुलाई दिदीहरुलाई उहाँले चाहिँ इफ किसानीहरु गर्नुहुन्छ भने तपाईले किसानमा चाहिँ एग्रिकल्चरल प्रोडक्टहरु युज गर्न सक्नुहुन्छ ओके मिस्टर लभ मिलान पनि हामीसँग एउटा ब्रान्ड हो हैन यो विदेशको ब्रान्ड हो युके को ब्रान्ड हो मिस्टर लभ मिलान
ट्रुम्यान हाम्रो यो मेन्सको लागि एउटा ब्रान्ड छ, आयुशान्ति यो पनि हेल्थ प्रोडक्टको हो, स्किन फर्मुला सर्फ एयर प्युरिफायर यिनी सब ब्रान्डको नेम्सहरू हुन्। ओके, सो बेसिकली यिनी सब कुराहरू तपाईँ पछि पनि सिक्न सक्नुहुन्छ। नेक्स्ट कुरा कन्ज्युमर बेनिफिट्स। तपाईँ एज ए कन्ज्युमर तपाईँले यहाँ प्रोडक्ट बाई गरेर तपाईँलाई के फाइदा हुन्छ त? रिटेल प्रफिट पाउनुहुन्छ 10 to 20%। मैले अघि नै भनिसकेँ, तपाईँले जुन प्रोडक्टमा प्राइस हुन्छ त्यसबाट तपाईँले 10 to 20% अफ पाउनुहुन्छ। ओके, नेक्स्ट तपाईँले 10% फ्री अन रिपर्चेस। तपाईँले रिपर्चेस एगेन एन्ड एगेन पर्चेस गर्दाखेरि तपाईँले 10% फ्री प्रोडक्ट पाउनुहुन्छ। द्याट मिन्स 10% को तपाईँले अफर पाउनुहुन्छ। क्यासब्याक पाउनुहुन्छ 5 to 20% तपाईँले क्यासब्याक पाउनुहुन्छ। ओके, द्याट मिन्स इन्कम पाउनुहुन्छ। मनी ब्याक ग्यारेन्टी, द्याट मिन्स तपाईँलाई राम्रो लागेन भने तपाईँले प्रोडक्टलाई चाहिँ रिटर्न गर्न सक्नुहुन्छ। ओके, एन्ड फिफ्थ नम्बर लोयल्टी, फिफ्थ मन्थ फ्री प्रोडक्ट। सो लोयल्टी फिफ्थ मन्थ फ्री प्रोडक्ट मैले अघि नै भनिसकेँ। 4 मन्थ तपाईँले कन्टिन्यू गर्छ भने फिफ्थ मन्थमा एगेन तपाईँले फ्री प्रोडक्ट, एगेन 4 मन्थ कन्टिन्यू, फिफ्थ मन्थ फ्री प्रोडक्ट। सो तपाईँले यो लोयल्टीको हिसाबमा तपाईँले फिफ्थ मन्थ फ्री प्रोडक्ट तपाईँले पाउनुहुन्छ। ओके, लोयल कन्ज्युमर भएको भएर। ओके, सो बट मैले आज तपाईँलाई यहाँ एउटा कन्ज्युमर बनेर मात्रै तपाईँले सामान किन्नु भनेर मैले यहाँ आएको होइन। तपाईँले एउटा बिजनेस सेटअप गर्न सक्नुहुन्छ। सो बिजनेस गर्दाखेरि हामीलाई के फाइदा हुन्छ त? हामीसँग 9 वेज अफ इन्कम आउँछ। तपाईँले एउटा बिजनेस गर्नुहुन्छ भने तपाईँले यहाँबाट 9 वेज अफ इन्कम पाउनुहुन्छ। फर्स्ट इन्कम इज रिटेल प्रफिट पाउनुहुन्छ तपाईँले, जुन 10 to 20% हुन्छ। ओके, प्लिज यो स्क्रिनमा चाहिँ केयरकार नगर्नु होला, अलिकति चाइल्डिस रूप देखिन्छ तपाईँको होइन, अलिकति म्याच्योर हुनुहोस्। सो रिटेल प्रफिट तपाईँले पाउन सक्नुहुन्छ 10 to 20%। ओके, यहाँबाट मैले जुन अघि नै पनि भनिसकेको थिएँ। पर्फर्मेन्स बोनस आउँछ तपाईँको 5 to 11%। ओके, पर्फर्मेन्स बोनस के हो त? मैले तपाईँलाई नेक्स्ट स्लाइडमा देखाउन चाहन्छु। पर्फर्मेन्स बोनस, अब फर्स्ट सपोज तपाईँले आज जोइन गर्नुभयो यो बिजनेसमा, जोइन गरिसकेपछि तपाईँले यहाँबाट जब सामान पर्चेस गर्नुहुन्छ होइन, सामान जब तपाईँले यहाँबाट किन्नुहुन्छ, तपाईँले एउटा 50 रुपिसको सामान बराबर तपाईँले 1 पोइन्ट पाउनुहुन्छ। ओके, तपाईँले यहाँ एकुमुलेटेड पोइन्ट भ्यालु देख्न सक्नुहुन्छ होइन, पिभी लेखेको छ होइन। सो यो मिनिममको तल 1 लेखेको छ र म्याक्सिममको तल 599 लेखेको छ। यसको मतलब के हो त? 1 पोइन्टदेखि 599 पोइन्टसम्म। ओके, यो 1 to 599। सो 1 भनेको के हो त? 1 पिभी हो र 50 रुपिस इज इक्वल टु 1 पिभी। सपोज तपाईँले 50 रुपियाँको सामान किन्छ भने तपाईँले त्यहाँबाट 1 पोइन्ट पाउनुहुन्छ। सपोज त्यही अनुसार मैले माने 3000 को तपाईँले सामान किन्नुभयो, 3000 को कति पोइन्ट हुन्छ त? 60 पोइन्ट हुन्छ। 5000 को कति पोइन्ट हुन्छ त? 100 पोइन्ट हुन्छ। ओके, सो त्यो पोइन्ट हुन्छ। सो त्यही पोइन्ट अनुसार हाम्रो के हुन्छ? पहिला लेभल क्याल्कुलेट हुन्छ, हाम्रो लेभल्स क्याल्कुलेट हुन्छ। 1 पोइन्टदेखि 599 पोइन्टसम्म तपाईँको कति पर्सेन्ट हुन्छ? 5%। द्याट मिन्स तपाईँले 5% को इन्कम अर्न गर्नुहुन्छ। नेक्स्ट आउँछ 600 देखि 2399 सम्मको तपाईँको कति पोइन्ट हुन्छ त? कति पर्सेन्टेज लेभलमा हुन्छ? 8% लेभलमा हुनुहुन्छ। त्यसपछि 2400 देखि 5499 सम्म तपाईँको कति पर्सेन्टेज हुन्छ त? 10%। द्याट मिन्स तपाईँले 10% को इन्कम पाउनुहुन्छ। नेक्स्ट तपाईँको 5500 प्लस भयो भने तपाईँ 11%। द्याट मिन्स 11% पुगिसकेपछि तपाईँको एउटा नयाँ लेभल आउँछ, द्याट इज ब्रोन्ज डिरेक्टर लेभल। यो लेभललाई भन्छ हामीले ब्रोन्ज डिरेक्टर लेभल। र ब्रोन्ज डिरेक्टर लेभल आउँदा बित्तिकै हाम्रो इन्कम अझै बढ्न थाल्छ। ओके, सो फर्स्ट अब तपाईँलाई लाग्न सक्छ 5500 मैले एक्लै कसरी गर्ने त? 5500 मैले एक्लै कसरी गर्ने त? म पहिले पनि भनिसकेको छु, यो बिजनेस हामी एउटा टिममा आबद्ध भएर काम गरिरहेका छौँ। सो टिममा बिजनेस गर्दाखेरि द्याट मिन्स तपाईँ भोलि बिहान जसरी तपाईँ जोड्नु भयो त्यस्तै गरेर तपाईँले आफ्नो फ्रेन्ड्स फ्यामिलीजलाई जब तपाईँ जोड्दै जान्छ र उहाँले पनि तपाईँसँग सपिङ गर्दै जानुहुन्छ, तपाईँले जस्तै 3000 को सपिङ गर्नुहुन्छ, 2000 को गर्नुहुन्छ, 5000 को गर्नुहुन्छ, उहाँले पनि त्यस्तै गरेर गर्नुहुन्छ र उहाँको पोइन्ट्स पनि तपाईँसँग आएर जोडिँदै जान्छ। ओके, सो त्यस्तै गर्दा गर्दै तपाईँले 1-2 महिनामा तपाईँले ब्रोन्ज डिरेक्टर लेभल एचिभ गर्न सक्नुहुन्छ। द्याट मिन्स 11% को लेभल तपाईँले एचिभ गर्न सक्नुहुन्छ। र ब्रोन्ज डिरेक्टरको लेभल एचिभ गर्दा बित्तिकै तपाईँसँग के आउँछ त? एउटा नयाँ बोनस आउँछ, द्याट इज नम्बर 3 बोनस, द्याट इज ब्रोन्ज डिरेक्टर बोनस 4%। र 4% लेभलमा एटलिस्ट थोरैमा पनि 10 देखि 15,000 इन्डियन करेन्सीमा अर्न गर्न सकिन्छ हामीले मजाले। इफ तपाईँले यसलाई कन्टिन्युटी रूपमा गरेर मजाले ब्रोन्ज डिरेक्टर लेभल खान सक्नुहुन्छ भने तपाईँले पहिलाको राम्रोसँग तपाईँले गर्नुहुन्छ भने 10 देखि 15,000 इन इन्डियन करेन्सीमा तपाईँले ब्रोन्ज डिरेक्टरको बोनस खान सक्नुहुन्छ। नेक्स्ट तपाईँको लेभल अपग्रेड हुन्छ, सिल्भर लेभल आउँछ होइन, त्यसपछि तपाईँको गोल्ड डिरेक्टर आउँछ, त्यसपछि तपाईँको स्टार आउँछ, त्यसपछि तपाईँको डायमन्ड आउँछ, त्यसपछि क्राउन आउँछ। त्यस्तै लेभल हाम्रो बढ्दै जान्छ। र नेक्स्ट लेभलमा तपाईँ जब ब्रोन्ज पछि नेक्स्ट लेभल जान्छ त्यसपछि तपाईँको 14% को तपाईँको बोनस आउँछ। ओके, 14% को तपाईको बोनस आउँछ। त्यसपछि तपाईको आउँछ लिडरशिप ओभरराइडिङ बोनस, द्याट इज कॉल्ड 16% बोनस आउँछ तपाईको। ओके, अब 14 र 16 यो अब तपाईको जब ब्रोन्ज पछि जति पनि तपाईको लेभल रहन्छ त्यसमा 14 र 16 यो सबै बार आउँछ, हरेक महिना आउँछ। तपाईले बिजनेस कन्टिन्यू गर्दै जान्छ तपाईको यो बोनस आउँदै गर्छ। ओके, अब एकचोटी यो दुईटालाई प्लस गर्नु, 14 + 16 द्याट मिन्स 30%।
ओके तपाईले एकैचोटीमा 30% बोनस खान सक्नुहुन्छ ओके सो नेक्स्ट आउँछ तपाईको ट्राभल फन्ड दैट इज 5%। अब हामीलाई विदेश जानलाई घुम्नको लागि हामीसँग 5% गरेर ट्राभल फन्ड आउँछ। नेक्स्ट आउँछ तपाईको कार फन्ड आफ्नो ड्रीम कार किन्नको लागि तपाईलाई 5% गरेर कार फन्ड छुटाएर दिएको हुन्छ। हाउस फन्ड आफ्नो ड्रीम हाउस बनाउनको लागि हाउस फन्ड दिइरहेको हुन्छ। एलिट क्लब बोनस हामीलाई 2%, डीसीडी एन्ड डीयूसीडी को लागि त हामीलाई 2% गरेर एलिट क्लब बोनस। दैट मीन्स 9 वेज अफ इन्कम यु क्यान अर्न जस्ट बाइ चेन्जिङ योर शप। तपाईले एउटा सामान्य दोकान एउटा परिवर्तन गरेर तपाईले यिनी सब कुराहरु अर्न गर्न सक्नुहुन्छ। ओके एउटा दोकान परिवर्तन गरेर। हाउ फनी? यस नो इट इज नट फनी। ओके जस्ट तपाईले एउटा दोकान परिवर्तन गर्नुपर्ने हुन्छ। तपाईले अब कुरा चाहिँ लाग्छ मान्छेले तपाईलाई हावा कुरा गरिरहेछ, धेरै कुराहरु तपाईलाई भन्न सक्छन्, बट यस हामीले हावा नै गर्दैछौं र भोलि बिहान यो हावाले सबैलाई उडाउनेछ। ओके सो 9 वेज अफ इन्कम तपाईले यो बिजनेसबाट अर्न गर्न सक्नुहुन्छ। प्लिज मैले अघि नै भनिसके यस्तो केयरकार नगर्नु होला स्क्रिनमा। ओके सो 9 वेज अफ इन्कम तपाईले अर्न गर्न सक्नुहुन्छ। ओके अब मैले केही चीजहरु देखाउन चाहन्छु। लेट अस अन्डरस्ट्यान्ड द पावर अफ कम्पाउन्डिङ। जब तपाईले यो चीजलाई कम्पाउन्डिङ दैट मीन्स तपाईले यसलाई स्प्रेड गर्न थाल्नुहुन्छ तपाईको के हुन्छ त हेरौँ है। यो चीजलाई राम्रोसँग बुझ्नु होला। फर्स्ट मन्थ तपाई जॉइन गर्नुभयो, 3000 को शपिङ गर्नुभयो, तपाईसँग 90 रुपैयाँ आयो। बाबा कति थोरै पैसा आयो है। 90 रुपैयाँ को लागि मैले बिजनेस गर्ने हो, मैले 90 रुपैयाँ को काबिल हो म भन्न सोच्नुहुन्छ हैन। ओके फर्स्ट मन्थ मैले फर्स्ट मन्थ को कुरा गर्दैछु है, सुन्दै जानु। फर्स्ट मन्थ तपाई जॉइन गर्नुभयो 3000 रुपैयाँ आयो, तपाई 3000 को शपिङ गर्नुभयो, तपाईसँग आयो 90 रुपैयाँ। ओके त्यसपछि सेकेन्ड मन्थमा जानुभयो, सेकेन्ड मन्थमा तपाई सपोज मैले माने सेकेन्ड मन्थमा तपाई जानुभयो, सेकेन्ड मन्थमा तपाईसँग अझै 6 जनाले तपाईले जॉइन गराउनु भयो। 6 जनाले 3000 को सामान किने, तपाईको कति भयो 18000 को सामान अर्डर भयो तपाईको टिमबाट। ओके तपाईले कति पाउनुहुन्छ 360 रुपैयाँ आउँछ। ओके अझै पनि 360 मात्रै आएको छ, कहिले आउँछ त धेरै पैसा। ओके थर्ड मन्थ गयो, त्यो 6 जनाले एक जनाले 6 जनालाई एड गरे, तपाईको कति टिम भयो 36 को टिम भयो। 36 को टिममा चाहिँ तपाईले 3000 को शपिङ गर्नु 3000 को सबै शपिङ गर्यो भने तपाईको कति हुन्छ त यहाँ काउन्ट गर्नु होला है आफै कति हुन्छ तपाईले देख्न सक्नुहुन्छ। र तपाईको पे आउट कति आउँछ त 8000 देखि मिनिमम पनि 10000। दैट मीन्स तपाईले यहाँसम्म आइपुग्दाखेरि ब्रोन्ज डाइरेक्टर लेभल तपाईले अचिभ गर्नुहुन्छ मजाले। ओके ब्रोन्ज डाइरेक्टर लेभल अचिभ गरिसकेपछि तपाईको 8000 देखि 10000 सम्मको तपाईको बोनस आउँछ। नेक्स्ट त्यस्तै गरेर फोर्थ मन्थमा जाँदाखेरि 216 सम्म यतिको तपाई शपिङ हुन्छ हैन। 216 को टिम बन्छ। दैट मीन्स 36 जनाले एक जनाले 6 जनालाई जॉइन गर्छन्। ओके त्यस्तै गर्दै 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 आउँदाखेरि फिफ्थ मन्थसम्म तपाईले त्यही सिरियल वेमा तपाईले आफ्नो पुरै कन्फिडेन्स लेभललाई हाई राखेर हैन आफ्नो माइन्डलाई पोजिटिभतिर राखेर चाहिँ तपाईले काम गर्नुहुन्छ भने तपाईको मिनिमम पनि 2.5 लाख देखि 3.5 लाख सम्म पुग्न सक्छ। इट इज पोसिबल इफ यू डू लाइक दैट। तपाईले त्यही हिसाबमा काम गर्नुपर्ने हुन्छ। बिना कामको बिना मेहनतको कहिले पनि पैसा आउन्न। सो त्यसको लागि मेहनत गर्नुपर्ने हुन्छ। द मोस्ट च्यालेन्जिङ मन्थ यु विल meet lot of super knowledge people in this world। र तपाई जब यो बिजनेसलाई सुरु गर्नुहुन्छ यो जहाँसम्म तपाईको पैसा सानो आउँदैछ नि यो 90 रुपैयाँ 360 रुपैयाँ। ओके तपाईले यो जुन पैसा देख्दै हुनुहुन्छ नि पहिला 3 महिनामा यो 3 महिना चाहिँ तपाईले यस्ता मान्छेहरुसँग भेट हुन्छ तपाईको हैन। यो बिजनेसमा जोडिसकेपछि तपाईलाई मजाले उच्काउँछन् के, तपाईलाई मजाले कुराहरु सिकाउँछ, मजाको ज्ञान दिन्छन्। तपाई जब प्रेजेन्टेसन दिन जानुहुन्छ, तपाई मान्छेहरुसँग जब बोल्न जानुहुन्छ, तैले आज गरेछस् नि मैले 2 वर्ष अगाडि गरेथे, मैले 10 वर्ष अगाडि गरेथे, के भयो मेरो पैसा डुब्यो, मैले पैसा लिएर गयो, धेरै कुरा तपाईलाई भन्न सक्छन्। बट दे डोन्ट ह्याभ द रियल नलेज अफ डुइङ द डाइरेक्ट सेलिङ अर अफ डुइङ द नेटवर्क मार्केटिङ। तपाईले उनीहरुलाई सिकाउनु पर्ने हुन्छ। ओके हो त्यस्ता मान्छे भेटिन्छन् र हाम्रो काम अलिकति स्लो हुन्छ र स्लो हुँदाखेरि धेरैले त्यति बेला चाहिँ क्विट गर्छन् र क्विट गरिसकेपछि उसको साथीले जसले कन्टिन्यू गर उसले कमाइरहेको हुन्छ। यो 5th मन्थ 6 मन्थ जति पनि 1 इयर 2 इयर को पैसाहरु आउँछ उसले रमाइरहेको हुन्छ र जसले क्विट गर त्यति बेला उसको अब के हुन्छ त केही पनि आउन्न। यस म आज 7 मन्थ भइसक्यो, त्यसमा बिचमा धेरै कुराकानीहरु भयो, पछि हामी कुराकानी गरौँला त्यसको बारेमा। सो मैले क्विट गरेन बिकज आई हैव बिलिभ। तपाईको जबसम्म सेल्फ बिलिभ हुन्न हैन आफुमा तबसम्म तपाईले केही पनि गर्न सक्नुहुन्न। ओके सो रोयल्टी अफ दिस बिजनेस लास्ट थिङ म तपाईलाई भन्न चाहन्छु। रोयल्टी अफ दिस बिजनेस दैट मीन्स नमानम नेगेटिभली नलिनु ल। भोलि बिहानको दिनमा तपाईले जे पनि काम गर्दै हुनुहुन्छ तपाईले एकतिर आफ्नोलाई राख्नु, एकतिर आफ्नो जबलाई राख्नु। ओके एकतिर आफुलाई राख्नु, एकतिर आफ्नो जबलाई राख्नु। भोलि बिहान तपाईको जब छैन भने तपाई के हुनुहुन्छ त?
ओके, भोलि बिहान तपाईँको जब छैन भने तपाईँले आफ्नोलाई रियलाइज गर्नु, आफूलाई फिल गर्नु, भोलि बिहान मेरो जब छैन, मेरो कस्तो दिन आउँछ त, त्यो फिल गर्नुहोस् एकचोटि। के हुन्छ त त्यति बेला तपाईँको फ्यामिलीको के हुन्छ त? ओके, वी हेभ टु थिङ्क अबाउट द्याट। र तपाईँको जबले कहिले पनि तपाईँको फ्यामिलीलाई सिक्योर गरेर राख्दैन, यो कुरा तपाईँलाई थाहा पनि छ मजाले। तपाईँको जबले तपाईँको फ्यामिलीलाई कहिले पनि सिक्योर गरेर राख्दैन, तपाईँको जस्ट प्रेजेन्टलाई चाहिँ तपाईँलाई सिक्योर गरेर राख्छ, तपाईँको फ्यामिलीलाई राख्दैन। सो रोयल्टी अफ दिस बिजनेस, द्याट मिन्स तपाईँले यो बिजनेस गर्दै हुनुहुन्छ बाई मैले नभनौँ, यो भन्न पनि हुन्न, बट पनि मैले एक्जाम्पलको रूपमा दिन्छु। जसले पनि यो बिजनेस गर्दैछ उसको सपोज भोलि बिहानको दिनमा केही भयो, ऊ यो सपोज ऊ चाहिँ प्रेजेन्ट भएन, ओके, उसको सपोज खुट्टा भाँच्यो, डेथ भयो, समथिङ केही भयो होइन, र उसको फ्यामिलीलाई के हुन्छ त? उसको फ्यामिलीले यो बिजनेसलाई त्यहीँबाट कन्टिन्यू गर्न सक्नुहुन्छ। उसको फ्यामिलीमा जो पनि हुन्छ, मम्मी ड्याडी वाइफ हस्बेन्ड उसको छोरा छोरी जो पनि छ, उसले चाहिँ यो बिजनेसलाई कन्टिन्युटी गर्न सक्छन्। ओके, उसको बिजनेसलाई चाहिँ अगाडि बढाउन सक्छन्। उसले जति इन्कम कमाइरहेको थियो त्यो इन्कम घरमा आइरहेको हुन्छ। उसले गर्देको कामले गर्दाखेरि उसको फ्यामिलीले मजाले पैसा अर्न गरिरहेको हुन्छ। Okay, now just for a second think about it. Is there any loss in this business? If not, what are you waiting for? तपाईसँग यति कुराहरु मैले गरिसके र तपाईले यतिमा के बुझ्नुभयो कि यहाँ कुनै पनि लस छ कि छैन, तपाईले यो कुरा चाहिँ बुझ्नुभयो। तपाईले मजाले बुझ्नुभयो र कुनै पनि लस छैन भने तपाईले के कुरा कुर्दै हुनुहुन्छ। Okay, come and join with us in the mentorship of great leader Mr. Sonu Sharma. Team Sonu Sharma. Team Sonu Sharma भन्दाखेरि सोनु शर्मा सरको बारेमा धेरैले चिन्नुहुन्छ र धेरैले चिन्नुहुन्न पनि हैन। उहाँ one of the youngest entrepreneur awarded person हुनुहुन्छ। 20 years of experience in network marketing. 20 years त कसैको यहाँ एज पनि हुन्छ, कसैको एज पनि भएको छैन होला हैन। सो उहाँको यतिको एक्सपिरियन्स छ नेटवर्क मार्केटिङ इन्डस्ट्रीमा। उहाँले कस्तो सिचुएसनबाट काम गरेर आउनुभयो अहिलेसम्म आइपुग्दाखेरि। ओके, उहाँले के कुराहरु फिल गर्नुभयो, के कुराहरु फेस गर्नुभयो, सबै कुराहरु हामीलाई पर्सनली उहाँले गाइड गर्नुहुन्छ र सिकाउनुहुन्छ कि कसरी गर्नुपर्ने हुन्छ एउटा नेटवर्क मार्केटिङ बिजनेस। सो यस्तो मान्छेको टिममा हामीले काम गर्दाखेरि हामी पनि त्यही बाटोमा हामी जान्छ। मैले अघि नै भन्थे नि, if you hang around with 5 millionaires you will be the 6. That is the thing. तपाई 5 जना मिलियनियर सँग त्यहीबाट नै घुम्नु पर्छ तपाई मिलियनियर बन्न छ भने। Okay, so that is the thing. We are on the way of this millionaires journey. Okay, so आउनुस् मजाले गरम मिलेर तपाई राम्रो लाग्यो भने। Okay, thank you, wish you wealth. म यति नै भन्न चाहन्छु आफ्नो सेसनमा। र अब रहेको कुराहरु तपाईसँग केही क्वेशन्सहरु छ भने तपाईले च्याट बक्समा राख्न सक्नुहुन्छ। च्याट बक्समा राख्न सक्नुहुन्छ। र अब क्रममा एउटै कुरा भन्छु, तपाईले जे पनि गर्दै हुनुहुन्छ, जागिर गर्नुहुन्छ अर जे पनि तपाईले गर्दै हुनुहुन्छ हैन, सपोज तपाईको फादर और तपाईको मदर कोही पनि हुनुहुन्छ घरमा, उहाँ डाक्टर हुनुहुन्छ, लयर हुनुहुन्छ, जे पनि हुन्छ, उहाँको कोट लगाएर तपाई कहिले पनि त्यो डाक्टरको सिटमा गएर बस्न सक्नुहुन्न। उहाँको कोट लगाएर कहिले पनि तपाई गएर एउटा केस लड्न सक्नुहुन्न ल कोर्टमा गएर। यस, व्हाई? बिकज तपाईले त्यो चाहिँ कहिले पनि गर्नै सक्नुहुन्न। द्याट मिन्स तपाईले ट्रान्सफर हुँदै हुन्न हैन। सो बट एउटा थिङ छ, यो बिजनेसले तपाईलाई मजाले कन्टिन्युअस रूपमा गर्नुहुन्छ भने आजको दिनमा तपाईले केही पनि पाउन्न, बट भोलिको दिनमा तपाईले यहाँबाट धेरै कुराहरु पाउनुहुन्छ। यहाँ तपाईले एउटा कन्सिस्टेन्ट रूपमा काम गर्नुपर्ने हुन्छ। आजको आज एक दिनमा कोही पनि लखपति र करोडपति कोही पनि बन्दैन, हामीले कसैलाई पनि बन्दैन हैन बन्नु सक्नुहुन्छ भनेर। ओके, सो यु हेभ टु बी कन्सिस्टेन्ट। ओके, आफूलाई सेल्फ बिलिभ राखेर, आफूलाई पोजिटिभ राखेर चाहिँ आफूले काम गर्नुपर्ने हुन्छ। ओके, सो म यो बिजनेस प्रेजेन्टेसनलाई यही नै एन्ड गर्न चाहन्छु र कसैको केही क्वेशन्सहरु भएमा आफूले पर्सनली इनबक्स गर्नु होला। जसले पनि तपाईलाई यो बिजनेसको लिंक दियो आजको यो सेसनमा आउनको लागि उहाँलाई एकचोटी थ्यांक यू भन्नु होला। ओके, र फेरि पनि हामी इफ जोडिनुहुन्छ भने हामीसँग फेरि पनि हामी भेट हुनेछौं। आजको लागि म यही बिदा हुन चाहन्छु। थ्यांक यू सो मच, विश यू वेल्थ।